नेपालले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई सामेल गरेर नयाँ नक्सा सार्वजनिक गरेपछि भारतमा हंगामा। भारत सरकार कूटनीतिमा चुकेको आरोप। अब महिनौदेखि वार्ताको प्रस्ताव व्यवस्था गर्दै आएको भारत सरकारलाई वार्तामा आउने चुनौती। A dispute between India and Nepal has escalated into a full-blown diplomatic crisis. Nepal's cabinet has endorsed a new map which includes disputed territory like Lipulekh as its own territory. नेपाल सरकारले दूरगामी असर गर्ने एक महत्वपूर्ण फैसला गरेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई सामेल गरेर नयाँ नेपालको नक्सा सार्वजनिक गरेर मन्त्री परिषदको यो निर्णयको घोषणा गर्दै नेपाल सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूभाग समेट्दै 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहको प्रशासनिक विभाजन खुल्ने गरी नेपालको नक्सा प्रकाशित गर्ने मन्त्री परिषदको निर्णय आधिकारिक नक्सा भूमि व्यवस्था मन्त्रालयले छिटै सार्वजनिक गर्नेछ भनेर आफ्नो सोशल मिडिया मार्फत बताएका छन्। त्यस्तै अर्का मन्त्री पर्यटन मन्त्री योगेश भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, आज नेपाल सरकारको मन्त्री परिषदको निर्णय इतिहासको पन्नामा सुवर्ण अक्षरले त लेखिने नै छ। आजको मिति र निर्णय युग युगसम्म हाजिरी जवाफमा सोधिने प्रश्नका रूपमा पनि अमर भइरहनेछ। धन्यवाद प्रम केपी शर्मा ओली भनेर। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। यही जेठ 2 गते दुवै संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपतिले प्रस्तुत गरेको नेपाल सरकारको नीति तथा कार्यक्रममा पनि लिम्पियाधुरा, कालापानी र लिपुलेख अतिक्रमित नेपाली भूमि फिर्ता ल्याउने पहल गरिने बताएकी थिइन्। यो नयाँ नक्सा यही सोमबार बसेको मन्त्री परिषदको बैठकमा भूमि सुधार मन्त्री पद्मा अर्यालले पेश गरेकी थिइन्। अब नेपाल सरकारले सो नयाँ नक्सा संसदबाट स्वीकृत गराएर आधिकारिक बनाउनेछ। त्यसपछि यसलाई संविधान संशोधन गरेर संविधानको नक्सा, सरकारी निशान छाप आदिमा पनि संशोधन गरिनेछ। गत मङ्सिरमा भारतले नेपालको लिपुलेख लगायतका भूभाग भारतमा गाभेर नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालले पनि आफ्नो भूमिसहितको नक्सा सार्वजनिक गर्न जनस्तरबाट व्यापक दबाव दिएको थियो। नेपाल सरकारले सो बारेमा कूटनीतिक माध्यमबाट नै समस्याको समाधान गर्ने बताउँदै निरन्तर प्रयास गरिरहेको थियो। तर भारतले भने नेपालको प्रयासलाई बेवास्ता गर्दै आएको थियो। पटक पटक वार्ता गर्ने प्रयास गरे पनि भारतले वास्ता नगरिकनै नेपाली भूमिमा बाटो निर्माणको कार्य गरिरहेको थियो। नेपाललाई कुनै जानकारी पनि नदिई नेपाली भूमि प्रयोग गरेर मानसरोवर जाने बाटो उद्घाटन भएपछि मात्रै नेपालले सो बारेमा जानकारी पाएको थियो। यह मार्ग स्ट्रेटेजिक, धार्मिक व ट्रेड की दृष्टि से अत्यंत महत्वपूर्ण है। अब यह यात्रा 1 हफ्ते के अंतराल में ही मोटर मार्ग द्वारा पूरी की जा सकेगी। अब इस यात्रा में मेजर ट्रैवल यानी 80% से ऊपर अप्रॉक्सीमेटली 84% यात्रा भारत में और 20% से भी नीचे चीन में ही तय हुआ करेगी। नेपाल सरकारले भारतले अतिक्रमण गरेको सो नेपाली भूमि फिर्ता ल्याउने घोषणा गरे पनि अहिले नक्सामा मात्रै सो भूभाग नेपालमा समेटिएको हो। वास्तविक भूमिमा भने भारतीय सैनिक नै तैनात रहेका छन्। नेपाली सैनिकले सो भूमि नेपाल मातहतमा ल्याउनु फेरि अर्को एउटा ठूलो चुनौती हुनेछ। यसको लागि नेपाल सरकारले कूटनीतिक पहल गर्नु आवश्यक देखिन्छ। कूटनीति सफल हुन नसकेमा सैनिक बल प्रयोग गरेर भए पनि नेपालले आफ्नो भूमि फिर्ता ल्याउनु पर्ने भन्ने व्यापक जनदबाव रहेको छ। त्यसको लागि नेपाल सरकारले के कस्तो कदम उठाउँछ भन्ने कुरा चाखलाग्दो विषय बनेको छ। नेपाल सरकारले आधिकारिक रूपमा नक्सा सार्वजनिक नगर्दासम्म चलनचल्तीमा नै रहेको पुरानै नक्सा प्रयोग हुने अनि नयाँ नक्सा जारी भएपछि नेपालको संविधानमा रहेको निशान छापदेखि सरकारी कार्यालय र अन्य प्रयोजनका लागि प्रयोग हुँदै आइरहेको नक्सा पनि परिमार्जित गरिने बताइएको छ। सन् 2019 को नोभेम्बर 2 तारिकमा भारतले कालापानी क्षेत्र भारतमा समेटिएको नक्सा सार्वजनिक गरेको थियो। त्यसको 4 दिनपछि नेपाल सरकारले भारत समक्ष औपचारिक रूपमा आपत्ति जनाएको थियो। त्यसपछि नोभेम्बर 9 मा सर्वदलीय बैठक आयोजना गरिएको थियो। त्यसपछि नोभेम्बर 15 मा कूटनीतिक नोट अर्थात विरोध पत्र बुझाइएको थियो। त्यसबेला नेपालले भारत समक्ष वार्ताका निम्ति 2 वटा मिति प्रस्ताव गरेको थियो।
तर भारतले भने त्यसमा वास्ता गरेन। भारतले वास्ता नगरेर सो मिति गुज्रिएपछि फेरि नेपालले नयाँ मिति प्रस्ताव गरेको थियो। त्यसको निम्ति 4 महिना अर्थात् गत मार्च महिनासम्म पनि नेपाल सरकारले प्रयास गरिरहेको थियो भनेर मन्त्री प्रदीप ग्यावालीले बताएका छन्। भारतले दोस्रो प्रस्तावलाई पनि व्यवस्था गरेपछि नेपालले भारतले तोकेकै मितिमा वार्ता गर्न नेपाल तयार रहेको समेत जनाउ दिएको थियो भनेर मन्त्री प्रदीप ग्यावालीले बताउँछन्। भारतले त्यसलाई पनि व्यवस्था गर्दै नेपाली भूमि लिपुलेक हुँदै चीन जोड्ने सडक बनाएर हालै उद्घाटन समेत गरेपछि नेपाल र भारत बीचको सम्बन्धमा अरू तनाव बढेको छ। चीनको तिब्बतमा पर्ने कैलाश मानसरोवर एक साझा धार्मिक थलो हो जसलाई हिन्दू, बौद्ध र जैन धर्मावलम्बीहरूले पनि तीर्थस्थल मान्दछन्। आजभन्दा 100 वर्षभन्दा बढी समय अघि मराठा योगी भगवान श्रीहंसले सो तीर्थयात्रा गरेर द होली माउन्टेन शीर्षकको एउटा संस्मरण लेखेका थिए। सो संस्मरण सन् 1908 मा प्रकाशित भएको थियो। दार्चुलाको छाङ्ग्रु हुँदै टिङ्कर भन्ज्याङ नागेर तिब्बत पुग्दा त्यसबेला छाङ्ग्रु गाउँमा गोर्खाली पुलिस स्टेशन रहेको सो पुस्तकमा उल्लेख गरिएको छ। ती प्रहरीले उनलाई सीमासम्म पुग्न सहयोग गरेको पनि उनले उल्लेख गरेका छन्। त्यस्तै छाङ्ग्रुमा नेपाली सुरक्षाकर्मीहरूसँग साक्षात्कार हुनेमा अर्का भारतीय स्वामी प्रणवानन्द महाराज पनि रहेका छन्। उनले सन् 1930 र सन् 1940 को दशकमा कैलाश मानसरोवर क्षेत्रको पटक पटक यात्रा गरेका थिए। उनको यात्राको वर्णन उनले लेखेको संस्मरणात्मक पुस्तक हिस्ट्री अफ कैलाश मानसरोवरमा उल्लेख गरिएको छ। सो पुस्तकमा उनले कालापानीमा एक रात बिताएको र भोलिपल्ट त्यहाँबाट हिँडेर तिब्बतको ताक्लाकोट पुगेको उल्लेख गरेका छन्। त्यसको झण्डै 1 दशकपछि सन् 1950 को दशकमा मात्रै भारतले कालापानी क्षेत्र अतिक्रमण गरेको थियो। त्यसपछि इन्डो टिबेटियन बोर्डर पुलिस नामको अर्धसैन्य बल त्यहाँ तैनात गरेको थियो। यसले के प्रश्न हुन्छ भने भारतको सो कार्यको बारेमा तत्कालीन नेपाल सरकार जानकार थियो र उक्त स्थानमा नेपाली सुरक्षा व्यवस्था हुँदाहुँदै भारतले सो स्थान कब्जा गरेको थियो। यसै सन्दर्भमा अहिले छाङ्ग्रुमा नेपाल सरकारले सशस्त्र प्रहरी बलको बोर्डर अफिस राखेको खबर नौलो खबर पनि मान्न सकिँदैन। त्यस्तै छाङ्ग्रुमा अहिलेको बीओपी बाहेक नेपाल प्रहरीको सीमा चौकी हिउँदमा बाहेक अरू समयमा वर्षको 6 महिना पहिलेदेखि नै तैनात भइरहेको थियो। यसअघि भारतका उच्च सैनिक अधिकारी लगायत भारतीय अधिकारीहरूले कालापानी लगायतका भूमिहरू भारतको भूमि भएको दाबी गर्दै आएका छन्। Our map accurately depicts the sovereign territory of India. The new map has in no manner revised. र आज हामी जुनसुकै टेबलमा बसेर पनि आज जुन विवादित भनिएका क्षेत्र छन् ती क्षेत्र नेपालका हुन् भनेर भन्न सक्ने सप्रमाण उभिएर वार्ता गर्न सक्ने टेबलमा छलफल गर्न सक्ने ठाउँमा हामी पुगेका छौँ। अब जहाँसम्म नक्साको कुरा हो 32 सालको नक्सा हामीले अहिले प्रचलनमा आएको नक्सा छ। त्यो नक्सामा छैन यो तितो सत्य हो। मैले नचाहेर पनि तितो सत्य यो दुनियाँको अगाडि छर्लङ्ग भएको विषय हो। नेपालले जतिसुकै विरोध गरे पनि नोट पठाए पनि विज्ञप्ति नै गरे पनि अथवा भेट गरौं भनेर याचना गरिरहे पनि भारतले यसलाई काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भनेर व्यवस्था गरिरहेको प्रष्ट देखिन्छ। नेपालले कूटनीति वार्ता सम्झौता भन्दै गरे पनि भारतले चाहिँ यसलाई कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भन्दै नेपाली भूमिमा सेनाको घेरा लगाएर बाटो जस्ता संरचनाहरू निर्माण गरिरहेको प्रष्ट देखिन्छ। अन्तर्राष्ट्रिय मान्यता हो सीमा नक्साको निम्ति दुई देशको सहमति हुनुपर्छ। एकपक्षीय रूपमा प्रकाशित गरेको नक्सालाई मान्ने हुँदैन भन्ने छ। जुन असोजमा इन्डियाले प्रकाशित गर्यो हामीले मानेका छैन, त्यो हाम्रो भूमि हो भनेर हामीले भनेकै छौँ। अब त्यस्तै उसले पनि हामीले गर्दा नमान्ला, तर त्यो गर्दा गर्दै पनि जब तथ्यले प्रमाणले यसका दुईटा चिज हो। एउटा कुरा भनेको सांस्कृतिक हिसाबले हामीले हेर्ने इतिहास हाम्रो पक्षमा छ, तथ्य प्रमाण हाम्रो पक्षमा छ। तथ्य प्रमाणको आधारमा इतिहास हाम्रो पक्षमा भएको आधारमा हामीले यो जग्गा हाम्रो हो, यो भूमि हाम्रो, हामीलाई चाहिन्छ, हामी छोड्दैनौँ भन्ने नेपालको क्लेम। अब दोस्रो कुरा भनेको अगाडि मान्य सदस्यले चर्चा गरे जस्तै त्यति भइसकेपछि टेबलमा बसेर प्रमाण राखेर सहमति हुँदा सहमति अनुसार गयो, सहमति भएन
कुनै पनि हालतमा इन्डियाले त्यसमा आफ्नो पनि क्लेम छोड्ने स्थिति बनेन भने उपचार भनेको लामो समय लाए पनि जे लाए पनि कानुनी उपचारै हो, अन्तर्राष्ट्रिय अदालतमा उभिने कुरा हो। त्यसमा युएनएनको अब सम्झौता बडापत्रमा के छ भन्ने पनि हामीले प्रष्ट हेरेका छौँ। त्यो हुँदा यो दुईवटा भन्दा अरू कुरा छैन। के नक्सा सार्वजनिक हुँदैमा भारतले सैनिक पोस्ट राखेर कब्जा गरेर बसिरहेको भूभागलाई तिम्रो भूभाग फिर्ता लैजाऊ भनेर फिर्ता दिन्छ होला त? साँच्चीकै फिर्ता चाहिँ कसरी हुन्छ होला? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।